Good afternoon, dear students. Dear students, probability for part second, probability for part second. Dear students, आज चाहिँ हामी यसमा स्टडी गर्नेछौँ एक्सपेरिमेन्टको र त्यसपछि 2 नम्बरमा हामी रेन्डम एक्सपेरिमेन्ट र तेस्रोमा हामी स्टडी गर्नेछौँ सैंपल स्पेस सैंपल स्पेस इभेन्ट भनेको धेरै तरिका हुन सक्छ तर हामी त्यसमध्ये केही हामीले इभेन्ट यो पनि एक्सपेरिमेन्ट इभेन्ट नै हो रेन्डम एक्सपेरिमेन्ट इभेन्ट र सैंपल स्पेस त्यसो भने यो इभेन्टसँग सम्बन्धित कुरा छ र यसमा के हुन्छ भने धेरै नै इभेन्ट हुन्छ जसमध्ये केही मेन टपिक लिएर उपस्थित भएको छौँ र मेन टपिकको बारेमा हामी डिस्कस गर्छौँ। अब एक्सपेरिमेन्ट भनेको परीक्षण गर्ने। जब हामी के छ भने कुनै पनि इभेन्ट वा कुनै पनि वस्तुलाई हामी जब के गर्छौँ भने एक्सपेरिमेन्ट गर्छौँ परीक्षण गर्छौँ त्यसबाट कुनै रिजल्ट आउँछ। त्यो रिजल्ट कब सम्भव हुन्छ कब रिजल्ट त्यो आउँछ भने जब हामी एक्सपेरिमेन्ट गर्छौँ। जब हामी एक्सपेरिमेन्ट गर्दैनौँ तबसम्म के हुन्छ भने हाम्रो रिजल्ट आउँदैन। कुनै वस्तुको परीक्षण गरेपछि त्यसमा जुन रिजल्ट आउँछ त्यो जुन हामी परीक्षण गरेका छौँ र परीक्षणबाट जुन रिजल्ट आएको छ त्यो भनेको एक्सपेरिमेन्ट हो। जस्तै कि मानौँ एउटा क्विन छ अब यो क्विनलाई हामी के गर्यो भने टस गरेपछि हामीसँग अप्सन के आउँछ भने या त हेड आउन सक्छ या त टेल आउन सक्छ। त यो हेड र टेल आउनु भनेको के हो भने हामीले एक्सपेरिमेन्ट भन्न सक्छौँ। यो भनेको एक्सपेरिमेन्ट गरेपछि यो क्विनलाई हामी के गर्यो त टस गर्यो र टस गर्यो भने त्यही के हो त एक्सपेरिमेन्ट। किनभने जबसम्म टच गर्दैन तबसम्म रिजल्ट भनेको हामीले थाहा हुँदैन कि यो हेड हुन्छ कि टेल हुन्छ। जुन यो टस गर्ने जुन यो शब्द टस जुन शब्द छ त्यो शब्दले नै के बुझाउँछ भने एक्सपेरिमेन्ट। हामी यो हेड र टेल पाउनुको अर्थ भनेको हामी पहिला त्यसलाई के गर्यो भने टस गर्यो यानी कि एक्सपेरिमेन्ट गर्यो र एक्सपेरिमेन्टबाट त्यो के आयो भने हेड आयो वा टेल आयो। या त हेड आउन सक्छ या त टेल आउन सक्छ। यो भनेको यो टस जुन वर्ड छ ड्रो जुन वर्ड छ थ्रो जुन वर्ड छ भने यो के हो भने एक्सपेरिमेन्टको वर्ड हो। किनभने हामी पहिला जस्तै एउटा डाइस छ एउटा डाइसले थ्रो गर्यो अनि थ्रो गरेपछि हामीले थाहा हुन्छ त्यहाँ 1 आउँछ 2 आउँछ 3 आउँछ 4 आउँछ 5 आउँछ 6 आउँछ। यदि हामी थ्रो नै गर्दैनौँ भने यानी कि एक्सपेरिमेन्ट नै गर्दैनौँ भने इभेन्ट आउँछ कहाँ। त इभेन्ट आउनु नै भनेको कुन प्रोसेसबाट कसरी इभेन्ट आउँछ भने त्यो प्रोसेसलाई हामी के भन्न सक्छ भने एक्सपेरिमेन्ट भन्न सक्छ। एक्सपेरिमेन्ट इज द प्रोसेस अफ द इभेन्ट। एक्सपेरिमेन्ट इज द प्रोसेस अफ द इभेन्ट। एक्सपेरिमेन्ट के हो भने इभेन्टको प्रोसेस हो। इभेन्ट आउनु प्रोसेस हो र त्यो प्रोसेसलाई हामी के भन्छौँ भने इभेन्ट भन्छौँ। जस्तो टस गरौँ थ्रो गरौँ। थ्रो भनेको के हो भने हामीले थाहा छ थ्रो गर्यो भने एउटा डाइसलाई थ्रो गरेपछि हामीले थाहा हुन्छ 1 2 3 4 5 6 आउँछ। त्यो भनेको डिफरेन्स एक्सपेरिमेन्ट। अब रेन्डम एक्सपेरिमेन्ट जुन एक्सपेरिमेन्ट गरेपछि एक्सपेरिमेन्ट त हामीले गर्नै पर्छ। अब एक्सपेरिमेन्ट गरिसकेपछि जस्तै कि के हुन्छ भने एउटा डाइसलाई हामी फाल्यो भने एउटा डाइसलाई हामी के गर्यो भने थ्रो गर्यौं एउटा डाइसलाई के गर्यो भने थ्रो गर्यौं। त यो डाइसलाई जब हामी थ्रो गर्छौं भने यो डाइसमा कतिवटा चाहिँ इभेन्ट आउने सम्भावना छ। यानी कि यो डाइससँग कतिवटा इभेन्ट छ 1 2 3 4 5 र 6। ठीक छ। अब के छ भने यदि एट अ टाइम सेम समयमा एउटा एकचोटी हामी डाइस यदि थ्रो गरेपछि केही इभेन्ट केही सेट बनाउँ यसलाई 1 2 आ अर्को b = के आ भने 2 3 4 र 5 र 6। अब यसमा के छ भने के देखिरहेको छ भने हामी कि यदि एक्सपेरिमेन्टमा हामी गर्नुपर्छ। एक्सपेरिमेन्ट त हामी गर्यौं तर एक्सपेरिमेन्ट गरिसकेपछि एउटा आयो भने यहाँ दुई चोटी एक्सपेरिमेन्ट भयो एउटा 1 र अर्को 2। यहाँ भनेको 4 चोटी भयो 1 2 3 4।
यानी कि 3 आउने एकचोटी, 4 एकचोटी आउने, 5 एकचोटी आउने, 6 एकचोटी आउने, 4 चोटी यहाँ एक्सपेरिमेन्ट भयो र 2 चोटी यहाँ एक्सपेरिमेन्ट भयो। 2 1 र 2 आयो जुन जुन चाहिँ यसमा छैन र 3 4 जुन यसमा छैन। त यदि जुन एक्सपेरिमेन्ट गरिसकेपछि एकै साथमा एउटै समयमा एट द सेम टाइममा के छ भने सेम इभेन्ट आउँदैन, सेम इभेन्ट आउँदैन, त्यसलाई हामी के भन्छौँ र्यान्डम एक्सपेरिमेन्ट भन्न सक्छौँ। के भन्न सक्छौँ भने र्यान्डम एक्सपेरिमेन्ट भन्न सक्छौँ। when experiment the event does not occur the same in the condition is called the random experiment। भनेको के छ भने जब हामी एक्सपेरिमेन्ट गर्छौं, एक्सपेरिमेन्ट गरिसकेपछि जुन इभेन्ट हाम्रो आउँछ त्यो डोन्ट अकर द सेम कन्डिसन, एउटै कन्डिसन त्यो इभेन्ट आउँदैन। यहाँ जुन छ भने 1 2 यसमा 1 2 छैन, एउटै कन्डिसनमा। जस्तै कि हामी अब एक्सपेरिमेन्ट गरेपछि इन दैट टाइम एउटै समयमा जब हामी एक्सपेरिमेन्ट गर्छौं भने त्यसको दुईटा कन्डिसन एउटै समयमा आउँदैन। अब दुईटा कन्डिसन जस्तै कि एउटै समयमा आउँदैन भनेको यहाँ जस्तै हामी थ्रो त गर्यौं तर यसमा 1 आयो त यसमा 3, यसमा 2 त यसमा 4, यसमा के छ भने यसमा चाहिँ 1 2 छैन, यसमा 3 4 5 6 छैन। त यो भनेको र्यान्डम एक्सपेरिमेन्ट हो। अब जुन र्यान्डम एक्सपेरिमेन्ट को जुन अल पोसिबल द सेट of all possible event by experiment भनेको by एक्सपेरिमेन्ट गरिसकेपछि जुन अल पोसिबल इभेन्ट जुन आउँछ, अल पोसिबल इभेन्ट जस्तै कि हामीसँग एउटा डाइस छ, एउटा डाइसलाई थ्रो गर्यो, एउटा क्वीनलाई हामी के गर्यो त एउटा क्वीनलाई थ्रो गर्यो, थ्रो गरिसकेपछि हेड र टेल आयो। त हेड र टेल भनेको अल पोसिबल भनेछ, अल पोसिबल इभेन्ट। त पोसिबल दुईटै छ, अल पोसिबल पनि दुईटै छ, या त एउटा हेड आउँछ या त टेल आउँछ। यसलाई हामीले सिम्पल एक्सपेरिमेन्टमा यस इक्वल टु हामी लेख्न सक्छौं कि हेड टेल यसरी, र नम्बरमा यसैले हामी लेख्न सक्छौं 2 किनभने हेड 1 र टेल 2। अब एउटा डाइसको कुरा गरौँ। जस्तै एउटा डाइसको कुरा गर्दाखेरि डाइसमा कति हुन्छ भने 1 2 3 4 5 र 6। अब यहाँ यस भनेको सैंपल स्पेस, तो यहाँ भनेको प्रोबेबिलिटी 1 इभेन्ट को 1 2 3 4 5 र 6, यानी कि यो 1 2 3 4 5 6 मध्ये कुनै पनि इभेन्ट घट्न सक्छ। अब आउटकम्स हुन सक्छ। यसलाई चाहिँ हामीले सैंपल स्पेसमा यसरी भन्न सक्छौं कि एकचोटी थ्रो गरेपछि 1 आयो, अर्कोचोटी थ्रो गरे भने 2 आयो, 3 आयो। त अल पोसिबल भन्ने कतिवटा 6 वटा, बढीमा हामी 6 चोटी हामी के गर्न सक्छौं भने डाइसले थ्रो गर्न सक्छौं। एकचोटी 1 आयो, एकचोटी 2 आयो, एकचोटी 3 आयो, 4 आयो, 5 आयो, 6 आयो, 7 आयो। भनेको यो के हो भने अल पोसिबल इभेन्ट को सेट हो। जस्तै कि यसलाई नम्बरमा लेख्दाखेरि हामी के लेख्छौं भने 6 1 2 3 4 5 6। यो भनेको के हो भने हाम्रो पोसिबल इभेन्ट हो। अब सपोज माने यहाँ त 1 डाइस हो, यदि 2 डाइसलाई यदि थ्रो गरेपछि के हुन्छ, 2 डाइसलाई थ्रो गरेपछि के हुन्छ 2 डाइस। त 2 डाइसको सिम्पल स्पेस भनेको कति हुन्छ त 6 को स्क्वायर इक्वल टु 36 वटा हुन्छ। एउटाको छ 6 हुन्छ अनि 6 को स्क्वायर भनेको 36 हुन्छ। जस्तै कि यहाँ हामीसँग अर्को सपोज माने कि 2 क्वीन छ, 2 क्वीन छ, दुईटा क्वीनलाई टस गरेपछि दुईटा क्वीनलाई टस गरिसकेपछि चाहिँ सैंपल स्पेस कति हुन्छ त हेरौं। दुईटा क्वीनलाई टस गरेपछि एउटाले टस गरे एउटामा हेड आयो त अर्कोमा टेल आउँछ, अर्कोमा टेल आउँछ त अर्कोमा हेड आउँछ। यदि एउटामा हेड आयो त अर्कोमा पनि हेड आउने प्रोबेबिलिटी छ, यदि यसमा टेल आयो भने यसमा पनि टेल आउने प्रोबेबिलिटी छ। यो भनेको के हो भने सैंपल स्पेसमा हेड टेल र त्यसपछि के छ भने यसरी गरौँ एस टी र टीएस एच एस र टीटी अनि यो भनेको के हो भने एस इक्वल टु 4। त हामीसँग दुईटा छ त 2 को स्क्वायर इक्वल टु 4 इभेन्ट आउँछ। त जुन हाम्रो 4 इभेन्ट छ एउटामा यदि हामी दुईटा क्वीनले ट्विस्ट गरे भने
टस गरेपछि कति आउँछ भने एउटामा हेड आयो भने अर्कोमा टेल आउँछ, अर्कोमा टेल आउँछ भने अर्कोमा हेड आउँछ, र अर्कोमा हेड आयो भने अर्कोमा पनि हेड आउन सक्छ। यदि एउटामा टेल आयो भने अर्कोमा पनि टेल आउन सक्छ, किनभने यो हाम्रो के होस् भने प्रोबेबिलिटी हुन्छ, चान्सेस त्यही छ। अब जस्तै कि यहाँ दुईटा डाइस हामी थ्रो गर्यो, त दुईटा डाइसले थ्रो गरेपछि जस्तै कि एउटामा 6 आयो भने धेरै हुन्छ सैंपल स्पेस बनाउँदाखेरि। जस्तै कि के बनाइराछौँ, जस्तै एउटामा 1 आयो भने अर्कोमा पनि 1 आउँछ। जसरी अब एउटामा 1 आयो त अर्कोमा 2 आउँछ। यदि फेरि एउटामा 1 आयो भने अर्कोमा 3 आउँछ। फेरि एउटामा चाहिँ 1 आयो भने अर्कोमा 4 आउँछ। फेरि एउटामा 1 आयो भने अर्कोमा 5 आउँछ। फेरि एउटामा 1 आयो भने अर्कोमा 6 आउँछ। यो एउटामा 1 त अर्कोमा पनि 1, एउटामा फेरि अर्कोमा 1 त अर्कोमा 2। फेरि अब यदि एउटामा 2 आयो भने अर्कोमा 1 आउन सक्छ। फेरि 2 आयो भने अर्कोमा 2 आउन सक्छ। 2 आयो भने अर्कोमा 3 आउन सक्छ। फेरि 2 आयो भने अर्कोमा 4 आउन सक्छ। अनि फेरि 2 आयो भने अर्कोमा 5 आउन सक्छ। फेरि चाहिँ 2 आयो भने अर्कोमा 6 आउन सक्छ। 3 को फेरि कन्डिसन 3 आयो भने अर्कोमा 1 हुन्छ। 3 आयो भने अर्कोमा 2 हुन्छ। फेरि 3 आयो भने अर्कोमा 3 हुन्छ। फेरि 3 आयो भने अर्कोमा 4 हुन्छ। अनि फेरि 3 अर्कोमा 5 हुन्छ। अनि 3 अनि 6 हुन्छ। फेरि चाहिँ अब 4 आयो भने 1 हुन्छ। अनि 4 आयो भने 2 हुन्छ। अनि 4 आयो भने 3 हुन्छ। 4 आयो भने 4 हुन्छ। अनि 4 आयो भने अर्कोमा 5 हुन्छ, र 5 आयो भने अर्कोमा 6 हुन्छ, र 5 आयो भने 1 हुन्छ, र 5 आयो भने 2 हुन्छ, र 5 आयो भने 3 हुन्छ, र 5 आयो भने 4 हुन्छ, र फेरि 5 आयो भने कति हुन्छ 4, यानी कि 5 हुन्छ, र फेरि 5 आयो भने 5 हुन्छ, र 5 आयो भने अर्कोमा 6 आउँछ। 5 सम्म भयो। 6 आयो भने 6 आयो भने अर्कोमा 1 आउँछ। 6 आयो भने अर्कोमा 2 आउँछ। 6 आयो भने अर्कोमा 3, अनि 6 आयो भने अर्कोमा 4, र फेरि त्यसै गरी अर्कोमा 4, यानी कि 6 आयो भने अर्कोमा 5, अनि 6 आयो भने अर्कोमा 6। अब यसलाई काउन्ट गरेपछि थाहा हुन्छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 31 2 3 4 5 6, यानी कि टोटल कति भयो सिम्पल स्पेस भनेको 36 वटा हो। कन्डिसन इभेन्ट भनेको यही हुने, एउटा डाइसले फाल्यो भने एउटामा 1 आउँछ भने अर्कोमा 1 आउँछ। यसरी के हुन्छ भने त्यसैले म यसरी नलेखेर मैले यसरी लेखिदिएछु 6 * 36, र भनेको 2 पोइन्टलाई टच गरेपछि एस एरर टेल आउँछ। टेल आयो भने हेड आउँछ। हेड आयो भने हेड आउँछ। टेल आयो भने टेल आउँछ। यो भनेको के हो भने सिम्पल स्पेस हुन्छ। सिम्पल स्पेस बनाउन एकदमै मोस्ट इम्पोर्टेन्ट छ। सिम्पल स्पेस बनाउन हामीले एकदमै जान्न जरुरी छ। सिम्पल स्पेस भने कसरी बन्छ भने यही कुरा हो, अल पोसिबल आउटकम्स अफ द इभेन्ट। कुनै पनि एक्सपेरिमेन्ट हामी गर्छौं त्यसमा अल पोसिबल आउटकम्स कति छ भने त्यसको एउटा सेटले हामी के भन्छ भने सिम्पल स्पेस भन्छ। एक्सपेरिमेन्ट भनिसकेका छौं। एक्सपेरिमेन्ट भनेको जस्तो अब कुनै पनि वस्तुलाई कुनै पनि आर्टिकललाई जब हामी थ्रो गर्छौं प्रोबेबिलिटीको हिसाबमा, जब कुनै वस्तुलाई हामी माथि थ्रो गर्छौं, थ्रो गरेपछि मात्र हामीले डिसाइड हुन्छ कि भने त्यो के हुन्छ भने हेड आउँछ कि टेल आउँछ। जब हामी एक्सपेरिमेन्ट नै गर्दैनौं त्यो भनेको के हुन्छ भने हामी हेड टेलको कुरा हुँदैन, यानी कि रिजल्ट हामीले थाहा हुँदैन। रिजल्ट थाहा गर्नु नै भनेको एक्सपेरिमेन्ट हो। अब जुन एक्सपेरिमेन्टबाट र्यान्डम एक्सपेरिमेन्ट भनिएको छ कि एक्सपेरिमेन्ट यसमा पनि एक्सपेरिमेन्ट हुन्छ। एक्सपेरिमेन्ट हुन्छ तर एउटै समयमा दुईटा इभेन्ट सो हुँदैन। एउटै इभेन्टमा एउटै सेम कन्डिसन यसमा हुँदैन। फरक यानी कि फरक हुन्छ, फरक कन्डिसन हुन्छ। जस्तै कि यसमा प्रोबेबिलिटी 1 2 आ, त्यसमा 3 4 5 6 आ। यसरी के हुन्छ भने के हुन्छ भने र्यान्डम एक्सपेरिमेन्ट हुन्छ र सैंपल स्पेस हुन्छ। अब यसमा त फेभरेबल केसेस हुन्छ। त्यसपछि अब यसमा त बुकमा धेरै नै कुरा दिएको छ। त्यो मलाई जहाँसम्म लाग्यो भने नि त्यसको केही खास युज छैन। जस्तै कि अब एक्सपेरिमेन्ट भनिसकेको छु, सैंपल स्पेस भनिसकेको छु। अब फेभरेबल केसेसको बारेमा अलिकति भन्छौं र ट्रायल्स छ। त्यसपछि हाम्रो यो कुरा हामीले जान्न जरुरी छ भने म्युचुअली एक्सक्लुसिभ इभेन्ट र नट म्युचुअली एक्सक्लुसिभको बारेमा हामीले एकदमै जान्न जरुरी छ। अब म्युचुअली एक्सक्लुसिभ र नट म्युचुअली एक्सक्लुसिभको बारेमा हामीले जानकारी एकदमै गर्न जरुरी छ। म्युचुअली एक्सक्लुसिभमा के छ भने डिस्टेन्स, अब कुनै हामीले म्युचुअली एक्सक्लुसिभको बारेमा फेरि यसरी हुँदैन, बुझाउनु पर्छ। यसलाई अलिकति म मेट्छु अनि त्यसपछि
देखिरहेको छैन राम्रोसँग अनि गाह्रो भयो। mutually exclusive mutually exclusive र अर्को नट म्युचुअली एक्सक्लुसिभ को बारेमा भन्छु। एकदमै यो बुझ्न एकदमै हामीलाई जरुरी नै छ। अब चाहिँ म्युचुअली एक्सक्लुसिभ र म्युचुअली नट एक्सक्लुसिभ नट म्युचुअली एक्सक्लुसिभ ल रेस्टन्स यसमा म्युचुअली एक्सक्लुसिभमा के छ भने कि जस्तै हामी पढेछौँ केमा भने सेटमा पढेका छौँ, डिसजोइन्ट सेट पढेका छौँ, डिसजोइन्ट सेट पढेका छौँ। डिसजोइन्ट सेट पढ्दाखेरि के हुन्छ भने त्यसमा के छ भने कुनै पनि कमन एलिमेन्ट छैन। डिसजोइन्ट भनेको दुईटा सेट जुन हुन्छ हाम्रो यसरी र यो के हुन्छ भने सेपरेट हुन्छ। सेट ए र सेट बी आर द डिसजोइन्ट सेट, किनभने यसमा कुनै किसिमको एलिमेन्ट कमन छैन, कुनै किसिमको एलिमेन्ट यसमा कमन छैन भनेको यसलाई डिसजोइन्ट सेट भन्छौँ। ठीक त्यस्तै हामी यसलाई के भन्छौँ भने म्युचुअली एक्सक्लुसिभ इभेन्ट पनि हामी त्यसैले भन्छौँ कि यदि दुईटा इभेन्ट हुन्छ तर दुईटै इभेन्टमा कमन कुनै इभेन्ट हुँदैन, कुनै पनि कमन इभेन्ट हुँदैन, त्यसलाई हामी के भन्छौँ भने म्युचुअली एक्सक्लुसिभ भन्छौँ। म्युचुअली एक्सक्लुसिभ भनेको कुनै पनि इभेन्ट हुन्छ, त्यो इभेन्टमा के हुन्छ भने जस्तै ए र बी इभेन्ट छ, तर ए र बी इभेन्ट छ भने दुईटै ए र बी इभेन्टसँग कुनै पनि किसिमको कमन एलिमेन्ट छैन। जस्तै कि ए इभेन्ट भयो 1 र 2 भयो र बी इभेन्ट भयो भने अनि 3 र 4 भयो। त्यसमा कुनै किसिमको इभेन्ट जुन छ भने कमन छैन, अनि कमन इभेन्ट छैन भने यो के हुन्छ भने म्युचुअली एक्सक्लुसिभ हुन्छ। म्युचुअली एक्सक्लुसिभ हुन्छ कुनै पनि इभेन्टसँग जब दुईटा इभेन्ट छ, two events are said to be the mutually exclusive event, but they have no common any but they have not common any element or any event। कुनै पनि कमन इभेन्ट छैन भने त्यसलाई हामी के भन्छौँ म्युचुअली एक्सक्लुसिभ इभेन्ट भन्छौँ। त्यसले हामीले एकदमै मोस्ट इम्पोर्टेन्ट जान्नुपर्छ कि सेट ए र सेट बी सँग के छ भने कुनै यस्तो कमन एलिमेन्ट छैन। यसरी बुझ्नु है त, डिसजोइन्ट सेटबाट हामी यसरी बुझ्न सक्छौँ कि डिसजोइन्ट सेटलाई हामी प्रोबेबिलिटीको कन्सेप्टमा बुझ्दाखेरि म्युचुअली एक्सक्लुसिभको कन्सेप्ट बुझ्दाखेरि के हुन्छ भने यसमा कुनै किसिमको कमन एलिमेन्ट छैन। यहाँ भनेको के हुन्छ भने दुईटा सेटलाई हामी के भन्छ भने जस्तै कि यहाँ हाम्रो ओभरल्यापिङ सेट हुन्छ, एक अर्काले काटेको हुन्छ, त्यसको अर्थ हो कि केही न केही यसमा कमन एलिमेन्ट छ। सपोज मानौ कि एउटा किङ छ, किङ र अर्को चाहिँ रेड कार्ड छ, रेड कार्ड रेड कार्ड नै भनौँ है, रेड कार्ड। एउटा प्याकेटमा 52 वटा कार्ड हुन्छ। 52 वटा कार्ड मध्ये 52 वटा कार्ड मध्ये किङको नम्बर कतिवटा हुन्छ भने 4 हुन्छ। र भनेको रेड कार्ड जुन छ भने अब रेड कार्ड भनेको कति हुन्छ भने अब रेड भनेको त हार्ट र त्यसपछि डायमन्ड दुईटा हुन्छ 26 हुन्छ। त्यसलाई यसरी गरौँ, डायमन्ड लौँ है त, डायमन्डै राखौँ, डायमन्ड डायमन्ड कार्ड जुन हुन्छ, डायमन्ड कार्ड भनेको कति हुन्छ भने 30 वटा हुन्छ। 52 वटा के हुन्छ भने कार्ड हुन्छ वन प्याकेटमा, 52 वटा कार्ड हुन्छ वन प्याकेटमा। त्यसमध्ये किङको संख्या कति छ भने 4 छ। र त्यसैमा भनेको छ भने डायमन्ड कार्ड, त डायमन्ड कार्ड जुन छ भने जस्तै यो किङ छ भने त किङ भनेको
चारवटा कार्ड हुन्छ। एउटा के हुन्छ भने स्पेड हुन्छ, स्पेड 1, अर्को क्लब, क्लब 1, र त्यसपछि डायमन्ड, डायमन्ड एउटा 1, र एउटा हुन्छ हार्ट, हार्ट 1। अब यहाँ भनेको जुन 1 2 3 4 र जडर कति 30 वटा जुन कार्ड हुन्छ, यो 30 वटा कार्डमा भनेको डायमन्ड कार्ड भनेको 30 वटा कार्डमा हेरौँ यहाँ यस्तो एउटा कार्ड छ भनेको कति छ भने क्वीन, यानी कि के जुन छ भने यहाँ डायमन्ड को के यहाँ छ, डायमन्ड को के यहाँ छ, 30 वटा कार्डमा डायमन्ड पनि एउटा के छ भने किङ डायमन्ड यहाँ छ, र त्यही किङ डायमन्ड यहाँ पनि छ। यो चारवटा कार्डमा पनि किङ डायमन्ड छ, र यहाँ पनि 30 वटा कार्डमा पनि किङ डायमन्ड छ। किङ डायमन्ड 30 मा पनि छ र किङ डायमन्ड 4 मा पनि छ। त यहाँ हामी के देखिरहेछौँ भने कि यहाँ एउटा किङ र यहाँ एउटा किङ, दुईटै किङ के भइरहेछ भने कमन भइरहेको छ, कमन भइरहेको छ। त कमन भइरहेको छ भने त्यही भनेको के हुन्छ भने कमन भएको हुनाले यो भनेको के हो भने डायमन्डको किङ जुन छ भने यहाँ भनेको कमन छ, यानी कि यसमा पनि छ यसमा पनि छ। यो बाहेक भनेको अब यहाँ कति हुन्छ भने 12 वटा हुन्छ, यो बाहेक भनेको यहाँ कति वटा हुन्छ 3 वटा हुन्छ सेटको नोटेसनमा। सेट अनि यहाँ कति छ भने 3 अनि 1 12 भयो, सरी 4 भयो, र यहाँ 12 अनि 1 भने कति हुन्छ 13 भयो। प्रोबेबिलिटीमा गर्दाखेरि के हुन्छ भने यसलाई हामी स्टडी गर्छौं भने जस्तै कि अब 4 चारवटा मध्ये, यानी कि चारवटा किङ मध्ये कुनै एउटा किङ आउन सक्छ, यानी 4 मध्ये कुनै एउटा किङ आयो भने कति भयो त, मानौ कि किङ त्यो भनेको कति आयो त, स्पेडको नि किङ आउन सक्छ, क्लबको किङ आउन सक्छ, डायमन्ड नि आउन सक्छ, हार्ट पनि आउन सक्छ, र त्यसपछि प्लस 30 वटा मध्ये कुनै एउटा भनेको यो कति वटा छ भने 30 वटा कार्ड छ। त 30 वटा मध्ये यानी कि 30 मध्ये 52 मध्ये कुनै एउटा के हुन्छ भने यहाँ मिस्टेक भयो, सरी मिस्टेक भयो, यानी कि प्याक छ एउटा कार्ड प्याक छ भने त 4 चारवटा मध्ये कुनै आउन सक्छ 52 मध्ये, फेरि यहाँ 30 कार्ड मध्ये कुनै एउटा कार्ड आउन सक्छ 52 मध्ये, र फेरि यहाँ एउटा हामी देखिरहेछौँ 1 कति भने 52, किनभने 52 वटा मध्ये एउटा यस्तो पनि कन्डिसन छ कि भनेको किङ दुवैमा छ, यो 4 मा पनि छ किङ एउटा, कुन किङ छ त डायमन्ड किङ छ, यहाँ पनि डायमन्ड किङ छ। त यहाँ डायमन्ड किङ छ र यहाँ पनि डायमन्ड किङ छ भने दुईटै कमन भयो, त दुईटैबाट के हुन्छ भने माइनस हुन्छ, अनि माइनस भएर के हुन्छ भने हाम्रो रिजल्ट आउँछ सिम्प्लिफाई गरेपछि 4, यानी कि एउटा प्याकेटमा 52 वटा कार्ड हुन्छ, 52 वटा कार्ड मध्ये 4 वटा कार्ड भनेको हामीले 4 वटा मध्ये कुनै पनि कार्ड आउन सक्छ, या त किङ आउन सक्छ भनेको ब्ल्याक किङ आउन सक्छ, क्लब किङ आउन सक्छ, डायमन्ड किङ आउन सक्छ, हार्ट आउन सक्छ। यो 4 वटा मध्ये कुनै एउटा आउन सक्छ, यो 4 वटा मध्ये कुनै आयो भने त 4 अप्सन त माथि जान्छ, र कति वटा मध्ये छ त भने 52 वटा कार्ड छ, 52 कार्डमा छ 4 वटा कार्ड निकाल्नु छ, त्यो कार्ड भनेको के आउनु पर्यो किङ नै हो, यो 4 वटा जुन छ भने यो किङ नै हो, यो 1 2 3 4 हैन किङ नै हो। यहाँ भनेको 13 वटा छ, 13 वटा कार्ड कहाँबाट सिलेक्ट गर्नु छ भने 52 वटा कार्डबाट सिलेक्ट गर्नु छ, 13 वटा मध्ये या त 1 आउन सक्छ, या 2 आउन सक्छ, या 3 आउन सक्छ, वा के आउन सक्छ, वा क्वीन आउन सक्छ, जे आउन सक्छ भनेको 52 मा भने जे पनि आउन सक्छ, 30 मध्ये कुनै पनि कार्ड आउन सक्छ। माइनस, अब माइनस किन गरेको भने किनभने यसमा यो 4 वटा जुन कार्ड छ भने यसमा एउटा कार्ड छ, यसमा एउटा कार्ड कमन छ, जुन चाहिँ कार्ड कमन कार्ड भनेको के छ भने किङ डायमन्ड छ, यहाँ पनि छ यहाँ पनि छ, त्यस कारणले त्यो माइनस, यानी कि एउटैको संख्या छ, किङ डायमन्डको एउटा संख्या छ, त्यो 1/52 अनि सिम्प्लिफाई गरेको छ। डियर स्टुडेन्ट्स, म्युचुअली एक्सक्लुसिभ र नट म्युचुअली एक्सक्लुसिभमा के देखियो भने नट म्युचुअली एक्सक्लुसिभमा के हुन्छ भने त्यसमा कमन के हुन्छ भने कमन इभेन्ट हुन्छ, र यसमा के हुन्छ भने कमन इभेन्ट हुँदैन। कमन इभेन्ट हुँदैन भने त्यो के हुन्छ भने म्युचुअली एक्सक्लुसिभ हुन्छ, र यदि कमन इभेन्ट छ भने त्यो के हुन्छ भने नट म्युचुअली एक्सक्लुसिभ हुन्छ। र कमन इभेन्टको कमन इभेन्ट र नन कमन इभेन्टको रिलेसनमा अब हामी फर्मुलाको रिलेसनमा पढ्छौँ कि यसको प्रोबेबिलिटीमा यसको फर्मुला के हुन्छ, यसको फर्मुला के हुन्छ। यसको फर्मुला हामी सेटमा पढिसकेका छौँ, जस्तै कि ओभरल्यापिङको
सेटमा ओभरल्यापिङ कोरिलेसन हामी पढेका छौँ। प्रोबेबिलिटी अफ भनेको नम्बर अफ पढेछौँ ए युनियन बी को नम्बर अफ ए प्लस नम्बर अफ बी माइनस नम्बर अफ ए इन्टरसेक्सन बी पढेका छौँ। डिसजोइन्टमा हामी पढेका छौँ के पढेका छौँ डिसजोइन्टमा हामी पढेका छौँ नम्बर अफ ए यु बी इज इक्वल टु नम्बर अफ ए मल्टिप्लाई नम्बर अफ बी पढेका छौँ प्लस र यसैलाई हामीले चाहिँ प्रोबेबिलिटीमा पढ्यो भने प्रोबेबिलिटी अफ ए युनियन बी इज इक्वल टु प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी हामी यसरी पढ्छौँ। अनि यहाँ गर्दाखेरि के हुन्छ भने प्रोबेबिलिटी अफ ए यु बी इज इक्वल टु प्रोबेबिलिटी अफ ए अनि प्लस प्रोबेबिलिटी अफ बी अनि माइनस प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी किनभने यहाँ कमन छ अनि यो भनेको सिम्पल स्पेस लगाइदियो भने भइहाल्यो। यसरी स्पेस लगायो भने प्रोबेबिलिटी निकाल्न सकिन्छ। यो भनेको के हो भने हाम्रो एक टपिक थियो इभेन्टको बारेमा जस्तै कि एक्सपेरिमेन्टको बारेमा त्यसै गरी र्यान्डम एक्सपेरिमेन्टको बारेमा त्यसै गरी स्याम्पल स्पेसको बारेमा त्यसै गरी म्युचुअली एक्सक्लुसिभ इभेन्टको बारेमा त्यसै गरी नट म्युचुअली एक्सक्लुसिभको इभेन्टको बारेमा डिस्टेन्स यति पहिला बुझ्नुहोस् र त्यसपछि फेरि नेक्स्ट भिडियोमा म चाहिँ यो कार्ड डाइसको बारेमा म चाहिँ लिएर उपस्थित हुन्छु र त्यसपछि फर्मुला स्टडी गराउँछु र त्यसपछि एक्सर्साइज पढाउँछु। जबसम्मको लागि यति नै र फेरि हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। बाई टेक केयर।